केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको मकुर मकुर देवी थानका परिवार मकुर मकुर घुर यसपालि त मेरो नि बिहे गर्ने सुर हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको मकुर मकुर घुर देवी थानका परिवार मकुर मकुर घुर यसपालि त मेरो नि बिहे गर्ने सुर यसपालि त मेरो नि बिहे गर्ने सुर अलि अरू पर तक लगाइदिनुस् न टिको त्यसो भने हैन चिटिकाको राम्रो लाउने धेरै भन्दैन एकै ठाउँ राख्नु अहिले अहिले ज्यादा लास्टमा जो भन्छु हरियो आयु दौड सधैँ सिद्ध सधैँ शत्रु छवि राघवे मार्चम दूर ध्वनि शौर्यम शान्त बलन्दरी सत्यं च कुन्ती सुदे विज्ञान विद्रे भूत भवताम कीर्तिश्च नारायणी लम्ब सुशस्तम कृष्ण वस्तु चिरागस्त गुवाट दत्तान त्रायबलम धन विद्याम दैव शत्रु विनाश प्रकाल मृत्यु हरणम हामी आउँछ बोल्छ बात ल फोन गर्नु ल हजुर लौ त बाहिर गरेर गर्दैछु खाँदै गर्दैछु खाँदै
कपाल कोरी बसिरहँ तयार भई बिहेको कुरा चिनेर तिमीलाई लिन आउँदैछु म त सिन्दुर पोतेछु रातिनेर गर्दैछु खाँदै गर्दैछु खाँदै कपाल कोरी बसिरहँ तयार भई बिहेको कुरा चिनेर तिमीलाई लिन आउँदैछु म त सिन्दुर पोतेछु रातिनेर तिमीलाई लिन आउँदैछु म त सिन्दुर पोतेछु रातिनेर माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो माया दियो ममता दियो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आँसु पिएर आफू अमृत पिलायो ताते ताते गर्दै तिमीले हिँड्न सिकायो आँसु पिएर आफू अमृत पिलायो ताते ताते गर्दै तिमीले हिँड्न सिकायो रुवाएर तिमीलाई हाँस्नु मैले छैन तिमी जस्तो असल साथी संसारमै छैन आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो गाडीमा पर्छ आँखामा सपना बोकेर हृदयमा माया लिएर आँखामा सपना बोकेर हृदयमा माया लिएर म त आउँदैछु तिमीलाई भेट्न म त आउँदैछु तिमीलाई भेट्न तिम्रो लागि
बैंड बाजा ठुक्दै ठुक्दै मोटर गाडी रोक्दै रोक्दै बैंड बाजा ठुक्दै ठुक्दै मोटर गाडी रोक्दै रोक्दै जन्ती आयो नाच्दै गाउँदै ये दुलही तिमीलाई लिनलाई ये दुलही तिमीलाई लिनलाई ये दुलही तिमीलाई लिनलाई ये दुलही तिमीलाई लिनलाई लखै साइपटा लिएर आउने कन्याहरूलाई पनि ठ्याक्क बनाइहाल्नु सानीले अगाडि राख न हाम्रो निम्तो स्वीकारेर जन्तीले आउनेलाई हाम्रो निम्तो स्वीकारेर जन्तीले आउनेलाई दुलैको गनीमा स्वागत छ हजुरलाई स्वागत छ हजुरलाई स्वागत छ हजुरलाई स्वागत छ महालक्ष्मी नमस्ते आवे प्रतिकूलां प्रसादात् प्रसाद भवेत् पाण्डवानां कृपदास यथा सत्यपति व्रता वायुरप्यञ्जना देवी यथा छाया विभावसु सनन्तो नस्य यथा गंगा चन्द्रस्य रोहिणी यथा रुक्मिणी वासुदेवस्य रामस्य जानकी यथा धृतराष्ट्रस्य गान्धारी सावित्री ब्राह्मणी यथा भद्रं कर्णेभिः श्रुणुयामदेव भद्रं पश्येमाक्षभिर्जत्राः स्थिरैरङ्गुश माला परिवर्तन गर्नु पर्ला अनि बल्ल औँठी परिवर्तन औँठी चाहिँ साटासाट गर्नुस् है ओम मंगलम भगवान विष्णु मंगलम सुनै को दरबार बिना तिमीलाई सक्दिन छोको माया तिमीलाई आफैको मन बोकी सधैँ सुन सक्दिन फेरि सिउँला हजुर
अब घरको पूजन गर्नु प्याला देऊ भन्न सक्दिन कसै अब केही दारिद्र्य दुःख नौर्मनस्य दुर्भाग्य पसमार अक्षताले चन्दनले पूजा गर्नु चाहिँ ओम नमो बुद्ध श्रीमती सौरी भ्याइ ट्याक्क पूजा गर्नु ढिलो गर्दै नगर्नु चाहिँ हो त्यो आफमा पूजा गर्नु चाहिँ रातो मात्र लगाइदियो लाइट पर्छ एउटाले दुईटैले छ त्यहाँ चाहिँ टाउकोमा छ चाहिँ ओम मनोम नेत्र पाएत बाजम नेत्र पाएत प्राणम नेत्र पाएत आत्मा नेत्र पाएत प्रजाम नेत्र पाएत पशु नेत्र पाएत यसमा जिन्दगी को दुई पल एक पल तिमीलाई जिन्दगी को दुई पल एक पल तिमीलाई आधा आधा धुप नैवेद्य गर्नुहोस् है ल अगरबत्ती बाल्नुहोस् त धुप हालेर अगरबत्ती ओम परस्तेरस्य बुद्धगन्धव्यगन्धौतम आग्रेसर देवानां धूपयं प्रतिगृह्यतां ल राख्नुहोस् ओम धूपम् अग्रपयामि समर्पयामि नमस्करोमि हो दे एउटा फलफुलमा गर्दिनु ल चन्द्रमा मनसो जात शिक्षो सूर्यो जायत रुद्रात्वाय सप्राण सुखद कीर्षाय ओम घृतवर्ते समागतं परिणायतं दीपं गृहेण देवेश त्रैलोक्यतिग्रापहम् ओम प्रत्यक्ष दीपं दर्शयामि श्री अग्रते समर्पयामि नमः राख्दिनुस् नै तल ओम नाभ्यासितंतरिक्षुषिश्वरसमवर्तत परिगाम भूप्रतिसा स्तोत्र तथा लोकन अकल्पयन्न ओम तोदेव वस्तुगोविदत ओम प्रत्यक्ष नैवेद्यं निवेदयामि समर्पयामि नमस्कारोमि ए इधर देखिए ए
ऊ उहाँबाट यता फर्किने ल उता बस्नुहोस् ल ऊ उहाँ सोफामा बस्नु दुइटै ए तँ झार्ने न त नबस्काइकन यहाँ माथि खुट्टा राख्ने खुट्टा राख्ने यहाँ हो त्यहाँ भइमा होइन यो माथि केही फरक पर्दैन विराजो दोहमसीय मयि पाध्याय विराजो दोह भयो भयो पक्षलार्थ मन्त्राभ्युदं वामपक्षलायत इदिं दक्षिण पादपक्षले कन्यास्तु सर्वं प्रणामं करिष्ये नराङ्क काधेनु कस्य गोवत्स काधेनु कस्य गोदोह कस्य भयो अब यता खै अक्षता खै स्त्रीहरूले जल खाँदाखेरि बुढे उठाबाट खानुहोस् है हातको भित्र हुनुहुन्छ कि भित्र हुनुहुन्छ हजुरलाई जाडो हजुर चल्दैन मधुपाक अहिले जोमा बसेछ है मेरो छोरो बिपनालाई फोन गर्नु बाबुले ल्याउन पठाउनु अच्छा त खै मान्छे राम्रो भए पो फोटो राम्रो आउँछ भिडियो भएछ कि यिनीहरू कस्तो हो चल Thank you.
बरु राखेर पिसा गर्नु आएको बिचरा कता छैन के दिने अब
तलपट्टि थाप्नु है तलपट्टि अलि होची हुनुहुन्छ नि पिर्कामा कथन दश लोकात्मने लीलया विगुण तन्मध्ये वर्तिनो भगवतस्य श्री नारायणस्य नाभि कमलद्भूत सकल लोकपितान्द्र शिष्य सदस्य प्रणत पारिजातस्य अच्युतानन्द कन्यादान गर्नु गर्नाथ सम्झिरुन पर्दैन पर्नाथ दिनु भयो दान छोरीलाई सम्झेर गर्नु गर्नाथ सम्झिरुन पर्दैन पर्नाथ दिनु भयो छोरीलाई सम्झेर छोरीलाई सम्झेर सुखै सुखमा चतुर्दश गुह्य विरसित जम्बुदीर्घ कुरुक्षेत्र आदि सम उद्यम रेखा सत्यभाषण गर्भपाथित मूलचर्वण हीन जाति सेवन परन्न भोजन गणन्न भोजन हो त्यहाँ अब त्यो त्यहाँ हातमा छोडिदिने हो क्या हो त्यहाँ पहिला यताको हातमा छोडिदिनु अनि यहाँबाट यताको हातमा ल हजुर यता छोडिदिनु अब हो त्यहाँ छोडिदिनु बस ल एक महीना सब 1 2 3 4 5 2 महीना 1 2 3 4 5 3 महीना हो गया हो गया जूता दे महीना को बिना जी को जूता दे 15,000 का जूता दे 15,000 का जूता दो हां
भन्छु अनि त्यसपछि ये मेरे पास क्या मतलब वाले
बसंत बहार ने उडायो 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 माया त्यसको कार्यक्रमको लागि पैसा उठाउने चन्दा उठाउने
उता खिच्दै गर्नु त भिडियो बस्नु ल अब अलिअलि गाला रातो गरौँ हो त्यसरी अलिअलि त्यो बिदाईको सामान सामान पछि मिलाउनु मङ्गलम भगवान् विष्णु ल ल भयो आमालाई हात दिने है कसो दुई बहिनीले त्यसैमा त्यही बाटो लाउनु त्यसैबाट टिका लाउनु पहिला नमस्ते गरेर एकछिन है एकछिन गर्नु त नमस्ते गर्नु न नमस्ते गर्नु पहिले टिका लाएर बिस्तारै गर्ने नमस्ते ल हो ल भयो भयो तपाईँले यहाँ पे सम्झिँदैन ल सम्झिए तपाईँ ल हजुरले बेला यसो यो खामी हो जल यो हो यसो हजुरले तपाईँ मैले तपाईँ ल अब होइन एकदम रमाइलो आगे रखियो यसपछि कोला नम्बर आउला
नौमती बाजा गर्केको साजा मैले पनि ठोक्थे बाजा तिमीले जो बाँधिए दुलाका भान्जा नौमती बाजा गर्केको साजा मायाले उडायो मनाजा नौमती बाजा गर्केको साजा मायाले उडायो मनाजा नौमती बाजा गर्केको साजा मञ्चे बाजा बजाउँदै चढे मन्थ्यो डोली नौमती बाजा गर्केको साजा कति जेला डाँड्छौ कान्छी भन्दै बोली बोली नौमती बाजा गर्केको साजा मायालुले उडायो मनाजा नौमती बाजा गर्केको साजा Gracias.